नमस्कार, म प्रकाश घिमिरे। नेटिजन नेपालको रूपान्तरण श्रृङ्खलामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, हामीले केही समय यता कोभिड-19ले सृजना गरेका प्रत्यक्ष र अप्रत्यक्ष असर र समाजका विविध क्षेत्रमा त्यसको सम्बन्धको पाटोलाई जोडेर यो नेटिजन रूपान्तरण श्रृङ्खलामा बहस र छलफल गर्दै आएका छौँ। यसै क्रममा आज हामी नेपालको सङ्ग्रहालय, त्यसमा कोभिड-19ले पारेको असर र त्यो असरलाई न्यूनीकरण गर्नका लागि अवलम्बन गर्न सकिने सम्भाव्य उपायहरू के हुन सक्छन् भन्ने बारेमा हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग इन्टरनेसनल काउन्सिल अफ म्युजियम नेपाल च्याप्टरका अध्यक्ष सुरेश लाखे हुनुहुन्छ। उहाँ म्युजियम प्रोफेसनल पनि हुनुहुन्छ, पाटन म्युजियमसँग आबद्ध हुनुहुन्छ। सुरेशजी, स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा पहिला त अब आँकडाहरूलाई हेर्ने हो भने विश्वमा झन्डै 95,000 म्युजियमहरू छन् विश्वभरि। त्यो सम्पूर्ण देशहरूमध्ये हेर्दा 13वटा देशमा त म्युजियम नै छैन भनेर भन्ने युनेस्कोको रिपोर्टले देखाउँछ। 95,000 म्युजियममा नेपालको हिस्सा जोड्दाखेरि 60-61वटा मात्रै म्युजियम छन् भन्ने कुरा आँकडाले देखाउँछ होइन। यो चाहिँ तथ्याङ्कको कुरा मात्रै मैले तपाईँसँग राखेँ। सुरुवात कोभिड-19ले पारेको असरमा जानुभन्दा अगाडि नेपालमा म्युजियमको अवस्था चाहिँ कस्तो छ, त्यहाँबाट सुरुवात गरौँ। वास्तवमा नेपालमा सङ्ग्रहालय सुरु भएको त धेरै वर्ष भयो, करिब 200 वर्ष जति नै भइसक्यो। जो सङ्ग्रहालय कन्सेप्ट सुरु भएको राणा टाइमदेखि नै सुरु भएको हो। तर विशेष गरी सङ्ग्रहालयको विकास, जुन सङ्ग्रहालयको उद्देश्य विभिन्न डेफिनेसनले दिएको उद्देश्यअनुसार 2046 सालपछि विकास भएको म मान्छु। कि त्यसपछि विभिन्न एथनिक ग्रुपहरूको, विशेष गरी जातिगत सङ्घ संस्थाहरू, बायोग्राफी सङ्ग्रहालयहरू त्यसपछि चाहिँ विकास हुँदै गयो र अहिले पनि विकास हुँदैछ। तर सोचे जस्तो भएको छैन सङ्ग्रहालय। 60वटा जति सङ्ग्रहालय छन् भनेर भनिन्छ नेपालकोमा। विशेष गरी सङ्ग्रहालयमा नेपालको चाहिँ नेपाली कला र संस्कृति सम्बन्ध झल्किनेहरू बढी छन्, धेरै जसो त्यो छन्। त्यसमाथि पनि अहिले आएर विभिन्न जातिगत एथनिकल म्युजियम, जुन जातीय सङ्ग्रहालयहरू चाहिँ त्यसको बाहुल्यता बढी छ। र फेरि रिसेन्टली डेभलप भएको थिमेटिकल म्युजियम, जुन एउटा विषयलाई मात्र लिएको चलेको म्युजियमहरू पनि अहिले विकास भइरहेछ। जस्तै एयरक्राफ्ट म्युजियम जुन प्लेनको रूपमा छ भने, अर्को भर्खरै खुलेको शालिग्राम म्युजियम जसले शालिग्रामलाई मात्र रिप्रेजेन्ट गरेको छ। कहाँ छ शालिग्राम? शालिग्राम म्युजियम अहिले बागलुङको कुडुले फेदी भन्ने ठाउँमा छ। भर्खरै इस्टाब्लिस भएको, यो पुसमा मात्र उद्घाटन भएको हो। त्यो डेभलपमेन्ट स्टेजमै छ। अनि एयरक्राफ्ट म्युजियम अलि राम्रो डेभलपमेन्टमै छ। दिनको जाँदै मैले पाएको आँकडा हुन्छ दिनको 200-300 जना भिजिटर हुन्छ। अनि धेरै जसो चाहिँ सरकारी सङ्ग्रहालयहरू छ नेपालमा, हो? त्योभन्दा ठिक हुन्छ? अहिलेकोमा त प्राइभेट नै बढी भइसक्यो। प्राइभेट भन्नाले कम्युनिटी सङ्ग्रहालय भनौँ न, समुदायबाट सञ्चालित सङ्ग्रहालय, जहाँ कि पर्यटकको भर्खरै सुरु भएको या ग्रामीण पर्यटन, भिलेज टुरिज्म, इको टुरिज्म भएको स्थानमा कम्युनिटी सङ्ग्रहालयहरू बढी भइसकेका छन्। त्यसले गर्दा सरकारी र त्यो त करिब आधा जस्तै होला। सरकारीको विभिन्न सरकारी अनुसार, जस्तै विकास समिति ऐन भयो, ट्रस्ट प्रतिष्ठानबाट सञ्चालित सङ्ग्रहालय समेत गरेर, प्रतिष्ठान पनि एउटा सरकारी जस्तै हो, प्राइभेटमा भयो भने सरकारीको बाटै चल्ने भएकोले करिब आधा जस्तै होला। डिटेल आँकडा चाहिँ निकालेको छैन। आइकमको अबको 2021 को फर्स्ट फेज नै नेपालको सङ्ग्रहालयको आँकडा निकाल्ने छ। नेपालमा म्युजियमको सम्बन्ध र सम्भावना कुन क्षेत्रसँग बढी चाहिँ सम्बन्ध राख्छ? यसले विदेशी पर्यटकसँग, आन्तरिक पर्यटकसँग या शैक्षिक संस्थाहरूसँग? यसको खास गरी भिजिटर्सको पोइन्ट अफ भ्यूबाट भनिरहेको छु मैले तपाईँलाई। अब नेपालको सङ्ग्रहालयमा त विश्वको सङ्ग्रहालय पनि सबै एउटै उद्देश्य हो। विशेष गरी नेपालको सङ्ग्रहालय खोल्ने ट्रेन्ड चाहिँ उद्देश्य चाहिँ धेरै पर्यटनलाई लक्षित गरिएको हुन्छ। तर उहाँहरूले जुन डकुमेन्टेसनमा अब्जेक्टिभमा लेख्दाखेरि इट्स फर नेक्स्ट जेनेरेसन, यो हाम्रो कला संस्कृति संरक्षण गर्नेको उद्देश्यले गरेको हुन्छ। विशेष लङ टर्म भिजन भनेको हाम्रो सम्पदा र हाम्रो सङ्कलन गरेको सामग्रीहरूलाई नै अर्को जेनेरेसनलाई दिने हो। मुख्य उद्देश्य त्यो हुँदाहुँदै पनि त्यसको सस्टेनेबिलिटी, त्यसको प्रचार प्रसार सबैको लागि चाहिँ विदेशी पर्यटकसँग आबद्ध हुनैपर्छ। र पर्यटनसँग सङ्ग्रहालय र पर्यटन भनेको एउटा सिक्काको दुईटा पाटा जस्तै हो। आम्दानीको हिसाबले नेपाली सङ्ग्रहालयहरूको मूल आम्दानीको स्रोत चाहिँ के हो? मूल आम्दानी स्रोत त संसारकै प्रवेश टिकट नै हो। प्रवेश टिकट नै हो। त्यसबाहेक अहिले आएर जुन सङ्ग्रहालय गर्ने अरू विभिन्न इभेन्टहरू, जस्तै ब्लकबस्टर इभेन्ट, स्पेसली एक्जिबिसन हुनसक्छ,
त्यहाँभित्र हुने विभिन्न कार्यक्रमहरू हुनसक्छ, कल्चर प्रोग्रामहरू, अमूर्त सम्पदा सम्बन्धित सांस्कृतिक कार्यक्रम पनि आम्दानी हुनसक्छ र त्यसको साथसाथै उसले आफ्नो सामग्री उत्पादन गरेर बेच्ने, सोभिनियरहरू बेच्ने, त्यो पनि एउटा आम्दानी हुनसक्छ। अब तपाईँ पाटन म्युजियममा आबद्ध हुनुहुन्छ होइन, एज अ प्रोफेसनल। पाटन म्युजियमको आम्दानीको स्रोतलाई तपाईँहरूले त्यसलाई हेर्दाखेरि यो पर्यटकहरूबाट, भिजिटर्सबाट उठ्ने आम्दानीले कति प्रतिशत देख्छ? सालाखाला पाटन सङ्ग्रहालयको मा करिब 40% बढी हाम्रो फरेनर आम्दानी नै हो। बाह्य पर्यटकको प्रवेश टिकटबाटै हुन्छ भने आन्तरिक होइन, बाह्य। विदेशीले हाम्रो अराउन्ड 10, नेपालीले भनौँ न, विदेशीको 40, नेपालीले करिब त्यो डाटा ठ्याक्कै त निकालेको छैन, 5 to 10% चाहिँ कभर गर्छ। गत वर्षको भिजिटर डाटा हेर्दाखेरि हामीसँग करिब 1,60,000 विदेशी पर्यटक थियो भने 1 लाख नेपाली पर्यटक छ। त्यो हुँदाखेरि 5% जति चाहिँ आन्तरिक पर्यटकले पनि गर्छ र बढीभन्दा बढी विदेशी पर्यटक। तर त्योभन्दा खुसी के लाग्छ भने आन्तरिक पर्यटक 1 लाख त सङ्ग्रहालय घुम्यो नि, हाम्रो कला संस्कृतिबारे जानकारी पाइयो भन्ने कुरा हो। त्यो आम्दानी भन्दा पनि जुन उहाँले जुन 1 लाखले करिब त्यसको चाहिँ जुन उहाँले प्रमोसन गर्नुहुन्छ, बाह्य प्रमोसन भनौँ न, त्यो मोर देन 10 times बढी हुन्छ। आजकल नेपाली बाहिर विदेश जाने ट्रेन्ड पनि बढी छ। उहाँले नेपाली संस्कृति के छ भनेर विदेश देखाउनु, पाटन म्युजियम यो छ भनेर त्यो प्रचार प्रसार चाहिँ माउथ टु माउथ प्रमोसन धेरै भएको छ। कति प्रतिशत चाहिँ विदेशी पर्यटकले, काठमाडौँमा आउने कति प्रतिशत विदेशी पर्यटकले चाहिँ पाटन म्युजियम भिजिट गर्छन्? अराउन्ड 25%। 25% त्यो एभरेजमा छ, 25-30%मा छ। पछिल्लो कालमा धेरै वृद्धि भएको छ। यो पछिल्लो कालको चाहिँ हामीसँग डाटा छैन, त्योभन्दा अगाडिको चाहिँ 25% छ। अब यो सिनारियोमा मैले जोड्न खोजेको मूल मुद्दातिर हामी जाउँ। कोभिड-19 पछि विश्वकै, खास गरी मार्च पछि विश्वका अधिकांश म्युजियमहरू बन्द भएका छन्। 95,000 म्युजियम चाहिँ तीमध्ये अधिकांश म्युजियमहरू बन्द नै भए र अस्ति भर्खर यही जुलाईको पहिलो हप्तादेखि विश्वमै बढी मान्छेहरूको चहल पहल हुने भनेको फ्रान्सको चाहिँ लुभ्र म्युजियम चाहिँ सञ्चालनमा आयो होइन, र केही म्युजियमहरू सञ्चालनमा आउने क्रम पनि जारी छ। त्यो भन्दा पनि यहाँ कहाँबाट सुरु गरौँ भनेर भन्दाखेरि नेपालमा यो जुन अघिको अवस्थाको कुरा गऱ्यौँ हामीले, त्यो गर्दाखेरि हामीले धेरै कुरा मिलाउन बाँकी नै थियो। म्युजियम एउटा गतिमा अगाडि बढ्ने क्रममा थियो, तर ठ्याक्क अहिलेको यो कोभिड-19ले गर्दाखेरि यसको असर त अभियसली त्यसमा परे नै होला। यसले पारेका असरहरू 1, 2, 3, 4, 5 भनेर भन्दाखेरि तपाईँ के असर पर्यो नेपाली म्युजियममा, के भन्नुहुन्छ? कोभिडबाट सबभन्दा पहिला त जुन त्यो बेला अहिले 2020 भिजिट नेपाल हामी बिर्सिनु हुँदैन। भिजिट नेपालबाट हामी धेरै आशावादी थियौँ। भिजिट नेपालमा टुरिज्मको प्रमोसन हुन्छ, नट ओन्ली फर द टुरिज्मको पोइन्ट अफ भ्यू, त्यसमा भिजिट नेपाल भनेको त्यो नेपाली पर्यटक, आन्तरिक पर्यटकको प्रबन्धन पनि हो। अनि त्यसले गर्दा आन्तरिक पनि हामीसँग बढ्छ नै, साथसाथै विदेशी पनि बढ्छ भनेर आशा गरेका थियौँ। भिजिटरको फुटफल बढ्छ भने त्यो हामी अलिक ब्याक आउनु पऱ्यो, किन जुन बेला भिजिट नेपाल सुरुवातकै दिनदेखि नै वर्ल्डमा कोभिडको सुरुवात भयो। अराउन्ड 31 जनवरीदेखि नै भएको थियो, त्यो दिनदेखि नै सुरु भयो भनौँ। अब सेकेन्डली भिजिटर घट्नु भनेको म्युजियमको लागि सबभन्दा विडम्बना। म्युजियमको मेन आशा भनेकै भिजिटर नै हो। अब त्यसको साथसाथै सेकेन्ड टाइममा सङ्ग्रहालयमा हुने विविध कार्यक्रमहरू सबै रोक्यो। अर्को त्यो नहोस्, अर्को जुन हामी अब्जेक्टहरू, जुन हामी सङ्कलनमा भएको अब्जेक्टहरूलाई हामीले करिब 50 दिन हामीले हेर्नै पाएनौँ लकडाउनको सिचुएसनले गर्दाखेरि। हामी जनवरीमा सुरु भयो, अप्रिलबाट हामीले म्युजियम पनि लकडाउन भयो। लकडाउनको ड्युरेसनमा अराउन्ड 2 months हामी यो अब्जेक्टको हेर्न पनि पाएनौँ। कुन कन्डिसनमा थियो, के थियो भनेको हामीलाई थाहा थिएन। त्यो चाहिँ सेक्युरिटी भन्दा पनि कन्जर्भेसनको कन्सेप्टले, त्यसको संरक्षणको कन्सेप्टले, किन जुन जैविकबाट बनेको अब्जेक्टहरूलाई त त्यसमा हावा दिनुपर्ने हुन्थ्यो, लाइटहरू चाहिएको हुन्थ्यो, त्यो हामीले दिन सकेन। त्यसले केही इफेक्ट पार्न सक्छ लङ टर्म रूपमा। अहिले त देखिँदैन, त्यो एउटा रोगभित्र छिरिसक्यो या छिर्न सक्छ। त्यसलाई हामीले अब यो खोल्ने बित्तिकै हामीले हुन त बिचमै धेरै जस्तो म्युजियमले सरसफाइ सुरु गर्यो, तैपनि त्यसको राम्रोसँग प्रिजर्भेसन गर्नुपर्ने हुन्छ। जस्तै ल्यान्डस्केपहरू हुनसक्छ, पौवार पेन्टिङहरू हुनसक्छ। त्यो एउटा चाहिँ हाम्रो लागि एकदम च्यालेन्जिङ लङ टर्मसँग इफेक्ट पर्नेहरू
हुनसक्छ। के स्टाफ कटौती गर्नुपर्ने अवस्था आएको छ कि छैन म्युजियम सेक्टरमा? अब सकेसम्म नेपालको धेरै जसो सङ्ग्रहालय सरकारीसँगै सम्बन्ध छ, स्टाफ कटौती त भएको छैन जस्तो। तर भर्खरै मैले सुनेको अनुसार जुन एउटा सङ्घ संस्थाले चलाएको वर्ल्डको रिनाउन्ड म्युजियम, इन्टरनेसनल माउन्टेनिङ म्युजियम, जुन पर्वतीय सङ्ग्रहालय भनेछु त्यस पोखरामा रहेको, त्यहाँ केही स्टाफहरू कटौती गर्यो भने चाहिँ सुनेको छ। तर कोभिडको कारणले त्यसमा कारण खोलाएको छैन। कोभिडले गर्दाखेरि नै त्यो चाहिँ निकाल्यो कि भन्ने एउटा शङ्का त्यो छ। अर्को त्यो सङ्ग्रहालयको बारेमा मेरो पर्सनल नलेजमा यसो मैले उहाँको दरबन्दीहरू सबै हेर्दाखेरि जहाँसम्म म्युजियम प्रोफेसनल भनेर म्युजियोलोजी बुझेको उहाँ मात्र थियो, जहाँ कि डाइरेक्टर अर्कै प्रशासनबाट आइरहेको थियो भने कि म्युजियम क्युरेटर थिएन। तर उहाँ त सायद म्युजियम क्युरेटर हुँदो रहेछ, निकाल्यो भने चाहिँ छ। उहाँहरूको के प्रोसेस हो अलिक लेटेस्ट डेभलपमेन्ट चाहिँ हामीलाई थाहा भएको छ। तपाईँलाई आधिकारिक रूपमा यो कोभिड-19 को असरको कारणले गर्दाखेरि आर्थिक समस्या परेर निकाल्नु परेको भने त्यस्तो आधिकारिक त्यो जानकारी चाहिँ छैन। तर इन्डाइरेक्ट रूपमा त्यो चाहिँ पक्कै पनि हो, त्यो इन्डाइरेक्ट सूचना चाहिँ छ हैन, आधिकारिक जानकारी चाहिँ आइसकेको छैन। जुन तपाईँले भन्नुभयो यो कोभिड-19 ले पार्न सक्ने असर, जस्तो एउटा भिजिट नेपाल जस्तो हाम्रो राष्ट्रिय स्तरको ठुलो एउटा चाहिँ राज्यले नै एउटा गौरवका साथ घोषणा गरेको भव्य कार्यक्रम ठ्याक्कै रोक्नु पर्यो। अब आर्थिक पाटोको कुरा तपाईँले भन्नुभयो असर पर्छ हैन, सङ्ग्रहालयका आफ्ना नियमित कार्यक्रमहरू ठ्याप्पै रोकिए, त्यसपछि आएर अब यी प्रमोसनल कार्यक्रमहरू रोकिए र अर्को तपाईँले उठाउनु भएको जस्तो अब्जेक्टको कन्डिसन तिनीहरूको चाहिँ त्यो चाहिँ कन्जर्भेसनको पाटो पनि तपाईँले उठाउनु भयो। यो हामी कहाँ कस्ता अब्जेक्टहरू छन् जसलाई चाहिँ यो 2-3 महिनाको अवधिमा पनि हामीले त्यो कन्जर्भेसनको पाटोमा त्यसको चाहिँ सुरक्षाको संरक्षणको संवेदनशील पाटोलाई सम्बोधन गर्न नसक्दा यो चाहिँ अब्जेक्ट बिग्रिने त्यस्ता खालका कस्ता अब्जेक्टहरू छन् र हाम्रो सङ्ग्रहालयमा? मostly हामी सजिलोसँग अर्ग्यानिक भनौँ न, जैविक, पेपरको भयो, कपडाको भयो, त्यसलाई अब हामीको इन्टरनेसनल स्ट्यान्डर्डमा जस्तो हुन त काठमाडौँको वेटर नै एसी वेटर हो होइन, ठ्याक्कै मेन्टेन हुने वेटर थियो। तैपनि अब लक भएर बस्दाखेरि, सोकेस हुँदाखेरि यो सर्टेन टेम्परेचरको तलमाथि पर्ने बित्तिकै ती सामग्रीमा डिटोरेसन हुने, त्यसमा किराहरू आक्रमण गर्न सक्ने विभिन्नहरू चान्सेस बढी हुन्छ। यदि खोलिरहेको भन्दा त्यो हामी रेगुलर हेरिरहन्थ्यौँ, एउटा सर्टेन टेम्परेचर मेन्टेन हुन्थ्यो, हावाको त्यो ओहोरदोहोर जुन ह्युमिडिटी कन्ट्रोल सबै हुन्थ्यो। तर लकडाउनको समय त्यो हुन सकेन। अहिले म्युजियमहरू खुलिसके प्रशासनिक कामको लागि? प्रशासनिक कामको लागि खुलिसके। त्यसको साथसाथै सबै धेरै जसो म्युजियम र ग्यालरीहरू खोलेर ती अब्जेक्टहरूलाई चाहिँ चेक गर्ने काम चाहिँ सुरु भइसकेको छ। म्युजियम खोल्ने तयारी के छ? आइकमले के भनिरहेको छ नेपालमा चाहिँ सङ्ग्रहालयहरू खोलेर आम पब्लिकको लागि, जस्तो लुभ्र म्युजियम जस्ता विश्व संसारका ठुला म्युजियमहरूले केहीले चाहिँ खोलि पनि सके होइन, केही प्रिकसन्सहरू अपनाएर उनीहरूले सञ्चालन गरिसकेका छन्। तपाईँहरूले के सोच्नु भएको छ? आइकमले त योभन्दा झन्डै 1 महिना जति अगाडि नै एउटा रेकमेन्डेसन निकालेको थियो कोभिड पछि कसरी खोल्ने भनेर। त्यो रिकमेन्डेसन हामीले म्युजियम आधिकारिक रूपमा हामी नेपाल सरकारलाई चाहिँ दिएनौँ, किन कुन बेला खोल्ने के भनेर थाहा थिएन। त्यो जानु पनि आवश्यक, किनभने उहाँहरू आफै बनाउँदै हुन्, सबैतिर त्यो छँदैछ। तर हामी आफै म्युजियम प्रोफेसनलहरू भएको संस्था भएकोले हामी सबै मेम्बरलाई आइकमको रिकमेन्डेसन बाँडिसकेका छ। त्यो मोस्ट रिकमेन्डेसन भनेको सबैसँग मिल्ने नै हो। यो भनेको अहिलेको भनेको वर्ल्ड वाइड नै आन्तरिक पर्यटकलाई मात्र हो, जतिसुकै इन्टरनेसनल टुरिज्म भने पनि वर्ल्ड वाइडमा अहिले पनि म्युजियममा आउने भिजिटर भनेको आन्तरिक नै हो। त्यसले गर्दा त्यस रिकमेन्डेसन एउटा के छ भने त्यो सामाजिक दूरी, मास्क सबैको बाहेक अलिकति म्युजियमलाई एक्सटेन्ड गर्नु पऱ्यो टाइम। किन अफिस गएर कोही आउँछ भने म 5 बजेपछि म म्युजियम जान्छु र त्यहाँ गएर म रिफ्रेस हुन्छु भन्ने मौका अहिले दिनु पऱ्यो सबै म्युजियमले। त्यसले गर्दा अलिकति प्रमोसन पनि हुन्छ र अरू म्युजियम नआउने भिजिटरलाई पनि म्युजियम तान्न सकिन्छ। एउटा त्यो छ भने अर्को हामीसँग प्रडक्ट नै हुनु पऱ्यो। जुन हामी चाहिँ 20 वर्ष 30 वर्ष 40 वर्ष त्यही एउटै प्रडक्ट मात्र छ भने त त्यो हेर्न त पक्कै आउँदैन। अब हामीसँग यो कोभिड पछिको या अहिले खोल्ने म्युजियम सानो यो नयाँ प्रडक्ट छ है भनेर हामीले प्रमोसन गर्न सक्यो भने अवश्य पनि सस्टेन, इकोनोमिकली सस्टेन नभए पनि
सोसियली चाहिँ सबै म्युजियम सस्टेन हुन्छ र भिजिटर चाहिँ फ्लो बढ्छ। के छ त आइकमको चाहिँ आइकम नेपाल च्याप्टरको तयारी के छ, कहिलेदेखि अब ओपन गर्ने कि त्यो चाहिँ हरेक म्युजियमहरूलाई स्वतन्त्र छाड दिने हो कि अर्थात् खोल भनेर त आइकमले चाहिँ भन्छ कि के गर्नुहुन्छ? आइकमले त त्यसरी खोलेर बन्द त भन्दैन, किनभने यो सट्टै नेपाल सरकारको निर्णयमा भर पर्ने कुरा हो। नेपाल सरकारले अहिलेसम्मकोमा डिसिजनमा साउन 7 गतेसम्म बन्द भनेको छ। साउन 7 पछिको कन्डिसन कस्तो हुन्छ, नेपाल सरकारले जुन दिन खोल भन्छ सबै म्युजियम त्यही दिन खोल्छन्, तर खोल्ने बेलामा अब कुनै पनि म्युजियमलाई एक्सपर्टिजहरूको आवश्यक परेन, आइकम नेपाल सदैव तयार छ। त्यो अहिले तयारीको चरणमा छ उनीहरू? जस्तो खोलिसकेपछि भोलि कसरी चाहिँ सावधानी अपनाउने, कसरी सतर्कता अपनाउने, होइन त्यो हरेक कोभिड-19 को जुन सम्भाव्य जोखिमबाट सुरक्षित रहनको लागि भिजिटर्सदेखि लिएर त्यहाँका स्टाफहरूलाई त्यो किसिमको आफ्नो एउटा आन्तरिक तयारी त हुनुपर्ने होला, त्यो तयारी गरिरहेछन् त? नेपाल सरकारको रूपमा सबैमा तयारी छन्, नेपाल सरकारको सङ्ग्रहालयहरूमा। अब प्राइभेट रूपमा त मलाई तपाईँ आइकमकै अध्यक्ष हुनुभयो हुनाले समग्रमा चाहिँ हाम्रो म्युजियमहरूले अरू प्राइभेट म्युजियमहरू पनि छन्, कम्युनिटी म्युजियमहरू पनि छन्, होइन तिनीहरूको चाहिँ के छ तपाईलाई त्यसको जानकारी के छ? तयारी कम्युनिटी म्युजियमहरू पनि अब एउटा दुईटाको सम्पर्क गर्दाखेरि चाहिँ त्यही डिसिजनमै छ, नेपाल सरकारकै डिसिजनमा छन्। अब खोल्ने डिसिजन भयो तयारीको हिसाबले मैले तयारी हिसाबमा नर्मल्ली नै उहाँहरू चाहिँ जुन पहिले जे छ त्यसमा चाहिँ अलिकति प्रिकसन लिने र भिजिटर कन्ट्रोल गर्ने को रूपमा कन्सेप्टमा उहाँहरू बसिरहनु भएको छ। इभन प्राइभेट म्युजियमको रूपमा हेर्दाखेरि एयरक्राफ्टले पनि त्यही भनेको छ, हामी अरूमा जसरी भिजुअल कन्ट्रोल गर्छौँ जस्तै अफिसहरूदेखि लिएर इभन मलै भनौँ न, सपिङ मलमा जस्तै एउटा म्युजियमको पार्ट अफ त्यसरी नै हेर्न सकिन्छ, त्यसरी नै हामीले डिस्टेन्स मेन्टेन र भिजिटर कन्ट्रोल गरेर खोल्न चाहिँ सकिने स्थिति चाहिँ सबै। नेपालभरि कति भिजिटर्सहरूले वार्षिक भिजिट गर्छन् नेपालका म्युजियमहरू, त्यसको आँकडा छ? त्यसको आँकडा ठ्याक्कै यो 2-3 वर्ष अगाडिको 4 वर्ष जति अगाडिकोमा आँकडा मसँग थियो। त्यो एभरेजमा त्यो प्रतिदिन 2000देखि 2500को रेवेन्यू थियो नेपालभरिकोमा है। त्यो चाहिँ त्यो भूकम्प अगाडि भनौँ न, भूकम्प अगाडिबाट सानो रिसर्चको रूपमा म हेर्दाखेरि त्यो बेला म्युजियम सङ्ख्या पनि कमै थियो। अहिलेको रूपमा त्यसको ठ्याक्कै डबल हुन्छ होला, डबल म्युजियम पनि सङ्ख्या डबल हुन्छ, भिजिटर पनि डबल हुन्छ नि होला भन्ने मलाई विश्वास छ। त्यो सम्बन्धीको कुनै स्टडी चाहिँ भएको छैन। यो जरुरत त देखियो धेरै नै किन हामीसँग म्युजियमको डाटै छैन, कतिवटा म्युजियम छ भन्ने कुरा पनि छैन, कतिपय म्युजियमहरू छन् भिजिटर छैनन्। इभन अब म भूकम्प पछि नै म धानकुता पुगेको थिएँ, धेरै दुःख लाग्यो। त्यहाँको एभरेज भिजिटर 2000 थियो, त्यहाँको मैले पाएको इन्फर्मेसन अनुसार। म्युजियम के हो भन्ने कुराको बुझाउन अझै पनि सकिएको छैन। त्यही भएर म्युजियम भनेको डाइरेक्टली नै अहिले हामी डेफिनेसनमा अगाडि जाने म्युजियम किन खोल्छ भने पर्यटक ल्याउन खोल्ने भन्यो। अलमोस्ट अहिले जुन इको टुरिज्मदेखि लिएर भिलेज टुरिज्ममा खोलेको म्युजियममा, तर त्यो म्युजियम त्यसको लागि टुरिस्टको लागि मात्र होइन, टुरिस्ट उनीहरूको कम्पोनेन्ट हुनसक्छ। त्यो भनेको हाम्रो लागि हो, त्यो लोकल कम्युनिटी जसले लोकल्ली हो उनीहरूको लागि हो। म्युजियम भनेको सोसाइटीको लागि नै हो। सोसाइटीमा जब त्यो सोसाइटी अपग्रेड भएर आउँछ त्यो म्युजियम सट्ट अपग्रेड हुन्छ, किन सोसाइटीलाई एक ठाउँमा ल्याउने काम म्युजियमले गर्न सकिन्छ। अब सुरेशजी, यो जुन हामीले हुन त तपाईँले अघि चाहिँ असरका क्षेत्रहरू, सम्भाव्य असरका क्षेत्रहरू तपाईँले 5-7वटा औल्याउनु भयो। यसले हामी जुन एउटा चाहिँ एउटा ग्रोइङ फेजमा अर्थात् प्रोसेसमा रहेको नेपाल जस्तो कन्ट्रीको लागि यो कोभिड-19ले म्युजियम डेभलपमेन्टमा चाहिँ कस्तो खालको असर गर्न सक्छ? यो भएका म्युजियम पनि बन्द हुन सक्छन् कि हाम्रो चाहिँ जुन एउटा गति थियो त्यो रोकिन सक्छ कि? अर्थात् होइन, यो एउटा अवसर हो, हामी अझ म्युजियमको एउटा नयाँ सिराबाट, किनभने हामी एउटा क्लासिकल वेमा नै गइरहेको थियौँ, हामीसँग कुनै कानुन पनि छैन, नीति त अब यो सांस्कृतिक नीतिले अलिकति कुराहरू सम्बोधन गरेको छ, होइन? एक किसिमको म्युजियम स्पेसिफिक कुनै काउन्सिल, कुनै एउटा चाहिँ एजेन्सी नै छैन भन्दा पनि हुन्छ। तपाईँले चाहिँ स्टेट मेकानिजममा जानुभयो भने कहाँ जाने त भन्दाखेरि डिपार्टमेन्ट अफ आर्कियोलोजीले त्यो पुरातत्वसँग सम्बन्धित हेर्छ, उत्खनन लगायतका त्यो चाहिँ पुरातात्विक वस्तुहरू हेर्ने र केही सम्पदाहरूको पाटोलाई हेर्ने हो, होइन, विश्व सम्पदा सूचीमा लगायत। तर म्युजियम भनेको त एउटा यस्तो बृहत्तर एउटा क्षेत्र हो, एक किसिमले एउटा स्कोप रहित भन्दा पनि हुन्छ, एउटा स्कोपलेस, होइन? त्यस्तो खालको जुनसुकै हाम्रो सोसाइटीमा भएका तपाईँ विज्ञान प्रविधिदेखि लिएर तपाईँको कलादेखि लिएर तपाईँको चाहिँ पहिचान, सभ्यता, इतिहास, हरेक कुराहरू म्युजियमभित्र अट्छ, होइन? त्यत्रो
ठुलो क्षेत्रलाई समेटेर अगाडि बढ्नुपर्ने म्युजियममा चाहिँ अब यत्रो यो चाहिँ एक किसिमले वज्रपात नै भइरहेछ संसारलाई, यसले हाम्रो म्युजियमलाई पर्न सक्ने असर चाहिँ के हो यसको विकास क्रममा? नेपालमा म्युजियम त कुनै न कुनै मात्र चलिरहेछ। पुरातत्वले कला र पुरातात्विक वस्तुहरूको हेर्छ भने शिक्षाको तर्फबाट शिक्षा मन्त्रालय हेरेरै छ, उहाँहरूको आफ्नै किसिमको म्युजियम छ। जस्तो टियु अन्तर्गत 4-5वटा म्युजियम नै छ, नेचुरल हिस्ट्री म्युजियमदेखि लिएर टिसीमा पनि छ के म्युजियम नाम चाहिँ ठ्याक्क बेच्दै, वन विभागको वन म्युजियमहरू, इन्फर्मेसन सेन्टरहरू छ। म्युजियम कुनै न कुनै तरिकाबाट चलिरहेछन्। जस्तै आर्मीले आर्मी म्युजियम, पुलिसले पुलिस म्युजियम, नेपाल बैङ्क आफैले मनी म्युजियम चलाइरहेछ। एउटा कानुन त छ कुनै न कुनै किसिम, तर आइकमको उद्देश्य भनेको सबैलाई एउटै कानुनमा ल्याउनु भन्दा पनि सबैलाई एक ठाउँमा ल्याउने हो, किन रजिस्ट्रेसन चाहिँ एक ठाउँमा होस् एटलिस्ट, किन फङ्सन त फरक फरक हुनसक्छ। जस्तै पोस्टल म्युजियमको फिलाटेलिक जुन टिकटको म्युजियम छुट्टै हुनसक्छ, राष्ट्र बैङ्कको मनी म्युजियम छुट्टै छन्, आफ्नो उद्देश्य भयो नि। तर ती सबै म्युजियम भइसकेपछि एउटा सङ्ग्रहालय विज्ञान अनुसारसँग चलोस्, नेपालको सङ्ग्रहालय सबै, र त्यसले सोसाइटीलाई केही न केही दियोस्, र त्यसको कहाँ कुन म्युजियम छ भने कसरी इन्फर्मेसन चाहे एकै ठाउँमा पाओस् भनेको आइकमको उद्देश्य त्यो हो। नीति कानुन आफ्नो तरिकाले चलिरहेछ भनौँ। अर्को अब कोभिडको कुरा भनौँ। कोभिड-19ले मलाई लागेको ठुलो अपर्च्युनिटी नेगेटिभ पोजिटिभमा जाँदाखेरि अबको सबै म्युजियमले चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नै पर्यो। आन्तरिक मेरो म्युजियममा यो, हाम्रो म्युजियममा यो छ, यो चिज छ, एकचोटि हेर्न आउनुहोस्। र हामी आफैबाट सस्टेन हुन सक्छ कि सक्दैन अब हेरौँ न। सबै म्युजियमलाई च्यालेन्ज के भन्छ नि, सस्टेनेबिलिटी वर्ल्ड वाइड चलेको वर्ड हो, तर म्युजियममा नि सस्टेनेबिलिटी चाहिन्छ, र त्यो चाहिँ अहिलेसम्मको बाह्य पर्यटकबाट भइरहेछ भने अब आन्तरिक पर्यटकबाट पनि आउनु पर्यो। अझ सकेसम्म लोकल कम्युनिटी, आफ्नै लोकल कम्युनिटीलाई चाहिँ एट्र्याक्ट गरेर चाहिँ ल्याउने पर्ने प्रडक्ट चाहिँ डेभलप गर्नै पर्छ। त्यो कतिको चुनौतीपूर्ण छ? हाम्रो चाहिँ इच्छा शक्ति, हाम्रो क्षमता, सामर्थ्य, तयारी, त्यो खासै त्यति गाह्रो छैन। ठुलो म्युजियम, कम्युनिटी म्युजियममा त म भन्दिनँ, किन कम्युनिटी कलेक्सनै कम हुन्छ, उहाँको रिसोर्स कम हुन्छ, अझ ह्युमन रिसोर्सै कम हुन्छ, किन म्युजियोलोजी र जुन टेम्पोररी एक्सप्लेन गर्ने क्षमता पनि कम हुनसक्छ। प्राइभेट म्युजियमको आफ्नो रिसोर्स होला, त्यसले गर्दा गभर्मेन्ट म्युजियमको रूपमा म हेर्दाखेरि सबै गभर्मेन्ट ह्युज कलेक्सन छन्। ती कलेक्सनको आफूसँग भित्र भएको कलेक्सन अब्जेक्टलाई मात्र, केही अब्जेक्टलाई मात्र बाहिर ल्याएर एक्जिबिट गर्न पाए पनि त्यो नयाँ प्रडक्ट हुन्छ। त्यसले 2-3टा काम थिएछ। एउटा नयाँ प्रडक्ट हेर्न पाए पब्लिकले, अर्को कोही इन्ट्रेस्ट छ भने त्यहाँ रिसर्च हुनसक्छ, इभन म्युजियमले पनि गर्न सक्छ, पब्लिकले पनि गर्न सक्छ। त्यसले गर्दा यो आफूसँग ठुलो नसोचिकन, ठुलो कलेक्सन नगरिकन आफूसँग भएको कलेक्सनको अब्जेक्ट त्योलाई बाहिर ल्याउन सक्यो भने त्यसको कन्जर्भेसन, प्रिमिटिभ कन्जर्भेसन हुन्छ, रिसर्च हुन्छ, पब्लिक हेर्ने अपर्च्युनिटी पाउँछ, त्यसले एट्र्याक्ट पनि गर्छ। त्यो बन्द हुन सक्ने खतरा छ कि छैन नेपालका म्युजियमहरूमा यो कोभिड-19को असरको कारणले गर्दाखेरि? दूरदराजमा रहेको कम्युनिटी म्युजियम, टुरिज्मको पोइन्ट अफ भ्यूले चलेको म्युजियम लाई चाहिँ म भन्न सकिँदैन, तर सहरी एरिया र मोस्ट अफ कम्युनिटीले चलाएको म्युजियम बाहेक, कम्युनिटी भन्नाले त्यो जुन टुरिज्मको स्ट्राइकिङ एरियाको भयो, सायद अन्नपूर्ण क्षेत्रतिर कता कतातिर हुन्छ, तिनीहरू बाहेक अरू म्युजियम चाहिँ बन्द हुँदैन। प्राइभेट आफ्नै सोर्समा चलिरहेको हुन्छ, ट्रस्ट आफ्नै ठाउँमा छ, आफूले चलेको हुन्छ, विकास समिति एन्डबाट चलेको, विकास समितिको आफ्नै रिसोर्सहरू म्यानेज गरेर पक्कै चल्छ नै। त्यो सक्छन् होला म्युजियमहरू एउटा धान्ने अवस्था बनाउन सक्छन् अब नेपाली म्युजियमहरूले, किनभने बाह्य पर्यटकको सम्भावना त कहिले हो यो अनिश्चित नै छ एक किसिमले, होइन? च्यालेन्ज एन्ड अपर्च्युनिटी त्यही हो। अब सर्भाइभ हुनलाई आन्तरिक पर्यटक प्रवर्धन गर्नु पऱ्यो फाइनेन्सियलीको रूपमा, त्यसलाई इफेक्टिभ विथ इफिसियन्सी, आफ्नो खर्च पनि मिनिमाइज गर्नु पऱ्यो। खर्च मिनिमाइज गर्दै र यसलाई चाहिँ आफ्नो घर परिवार जस्तै गरेर म्युजियम चलायो भने चल्न सकिन्न। हामी भर्खरै जो विकास भएको म्युजियम हो, अनि अर्को म्युजियमलाई फन्डेड पनि कमै मात्र हुन्छ, गभर्मेन्टको आफ्नै फन्डेड रेगुलर बजेट बाहेक अरूमा हुँदैन। प्राइभेट सेक्टरबाट सिएसआरबाट लिएर चलाउने भने एकदमै कम छ। त्यो भए पनि सर्टेन म्युजियमले मात्र पाइरहेको देख्छु म, अरूले त पाएको छैन। त्यो पनि एप्रोच गर्नु पर्यो। एउटा उहाँहरूको म्युजियमहरूको क्यापासिटी बिल्डिङको कुरा, आफ्नो तयारीको कुरा एउटा पाटो भयो। अझ नेपालमा चाहिँ अर्को ठुलो ग्याप चाहिँ के हो भनेर भन्दाखेरि कम्युनिटीसँग म्युजियमहरू जोडिन सकिरहेको छैनन् कि अझै पनि। आम मानिसहरूसँग जोडिन त अझै सकेका छैनन् नि त म्युजियमहरू। हामी भनिरहेको छौँ, तपाईँले पनि भन्नुभयो, म्युजियम भनेको सोसाइटीको लागि हो, यो नन प्रफिट अर्गनाइजेसन हो, पर्मानेन्ट इन्स्टिट्युसन हो। तर त्यो हो भने त अल्टिमेटली
म्युजियम भनेको सोसाइटीको रिफ्लेक्सन हो, सोसाइटी भनेको फेरि म्युजियममा भएका कुराहरूको रिप्रेजेन्टेसन पनि हो है प्रिन्सिपल्ली। तर तपाईँ व्यवहारमा जानुभयो भने त्यो म्युजियम र सोसाइटी बिचको जुन अन्तर सम्बन्ध, आवत जावत, त्यो मुभमेन्ट, इन्टरेक्सन जुन हो नि, त्यो लिङ्केज त्यो अलिक टुटे जस्तो, जोडिन नसकेको अवस्थामा हो नि त। हामी मान्नुहुन्छ? ठ्याक्कै म मान्छु त्यसमा। मान्नुहुन्छ है? त्यो मान्छु। अब यो अवस्थामा कोभिड जस्तो एउटा वज्रपात हुँदाखेरि यसले त झन् अप्ठ्यारो पारिदिने भयो कि त्यो जोड्न भन्ने मेरो प्रश्न चाहिँ यहाँनिर तपाईँलाई। होइन, त्यो कोभिडलाई अपर्च्युनिटी भएन। अब कम्युनिटीसँग कसरी जोड्ने भनेको, कम्युनिटी एउटा कुनै कम्युनिटी म्युजियम भइसकेपछि, फर इक्जाम्पल म पाटनकै थिएँ, म पाटनसँग बढी रिलेटेड। पाटन म्युजियमको मेरो टार्गेट अडियन्स भनेको तपाईँ पाटनकै हुन्छ भाइ। म काठमाडौँ भ्यालीको नेपाल अरू जिल्लाको म सोच्दिनँ। अहिले तत्काल भनौँ, म 1 महिनापछि म्युजियम खोल्छु भने तत्काल मेरो टार्गेट अडियन्स, मेरो भिजिटर भनेको त्यो वरिपरिको हुनसक्छ। उहाँलाई एट्र्याक्ट के गर्नु पऱ्यो भने उहाँसँग भएको कल्चर या उहाँहरूसँग भएको आर्टलाई टार्गेट भनेर मैले एक्जिबिसन गर्न सक्यो भने दे आर एट्र्याक्ट। फर इक्जाम्पल एकदम बेसिकली तपाईँलाई सजिलो इक्जाम्पल, यदि मैले अर्को हप्तै मैले म्युजियम खोल्नु पऱ्यो भने मेरो माइन्डमा के सेटअप हुन्छ नि, म रातो मच्छरनाटको एक्जिबिसन गर्छु। किनभने जात्रा सुरु हुँदैछ र त्यो जात्रामा भएको फोटोग्राफ्समा रिप्रेजेन्ट लोकल कम्युनिटीले गर्छ। मेरो फलाना फोटो म्युजियममा छ है भन्ने कुरा एकजना मात्र मैले ब्रिफ गर्नु पाएँ भने पनि एउटा सजिलोको लागि त्यो आउन सक्छ भने, अर्को जात्रामा यस जात्रा केही जात्रा सर्टकट पनि हुनसक्छ। यो गर्नुपर्ने, यो भएन है, पाटन म्युजियम एकचोटि हेर्न जाउँ न, नरिवल कसरी खसाल्छ त्यो हेरौँ, घाँ बाल्न रथ तान्दाखेरि के गर्नु पर्दो रहेछ, त्यो फोटोग्राफ्सहरू। त्यसरी हामीले चाहिँ कम्युनिटीलाई जोड्न सकिन्छ इमिडिएट, एउटा सजिलोको लागि भने। एउटा प्रोडक्ट हजुर कन्टिन्यू गर्नुहोस् तपाईँले। अरू के जोड्नु? एउटा प्रडक्ट। अर्को जस्तै मानौँ नेसनल म्युजियमकै भनौँ या अरू क्षेत्रीय सङ्ग्रहालय जुन त्यो अहिलेको प्रोभिन्सियल म्युजियम, उहाँहरूले पनि लोकल कम्युनिटी, त्यो एरियामा भएको कम्युनिटीलाई कसरी एट्र्याक्ट गर्न सक्छ त, या त्यहाँभित्र कुनै कल्चर प्रोग्राम गर्न सकिन्छ कि डिस्टेन्स मेन्टेन गरेर, या त्यही भएको आर्टलाई चाहिँ एक्जिबिट गर्न सक्छ त। भनौँ न एउटा गुरुङ कम्युनिटी भएको गुरुङ कम्युनिटी म्युजियममा गुरुङको अब्जेक्टहरू ल्याएर यो के अरू केही पनि गर्नु पर्दैन, उहाँसँग इन्ट्रेक्सन गर्नु। जस्तो 5वटा अब्जेक्ट राखौँ, हामीले थाहा छैन यो अब्जेक्ट गुरुङको एउटा जुन ए भनेको एउटा अब्जेक्ट यो कसरी युज गर्छ तपाईँहरूले, तपाईँको पुर्खाले कसरी, त्यसले डकुमेन्टेसन गरौँ त। उहाँहरू त्यत्तिकै इन्ट्रेस्टिङ भएर भन्दै आउँदै हुन्छ, त्यसलाई हामीले डकुमेन्टेसन रिप्रेजेन्टेसन गर्दाखेरि पनि राम्रो देखिन्छ। तर हामीले कहिल्यै पनि आम पब्लिकलाई टार्गेट गरेर त्यो किसिमको प्रमोसनल कार्यक्रमहरू, त्यो सचेतना चाहिँ जगाउन सकेका छैनौँ नि। अब 81 अहिले विदेशी पर्यटकहरू आएर बितिसके आँकडा हेर्दाखेरि पनि 70 देखि 75% म्युजियमहरू विदेशी पर्यटकहरूले धानिएको छ होइन। 20-25%, 25-30% मात्रै आन्तरिक पर्यटक हो। अब 20-25-30%लाई हामीले 100मा पुऱ्यायो, 70%, 70 देखि 75% को चाहिँ ग्रोथ गऱ्यौँ भने सर्भाइभल गर्न सक्ने एउटा आधार, मिनिमम आधार तयार गर्न सक्ने भयो। नत्र भने त कि ढोका बन्द गर्न पर्यो, केही समयका लागि विकल्प खोज्न पर्यो, कि फन्डिङका सोर्सहरू खोज्न पर्यो, कि चाहिँ सधैँका लागि म्युजियम बन्द गर्नु पर्यो। अब यो टार्गेट हामी यो कसरी यो आँकडा बेसमा भन्दाखेरि यो चाहिँ हामीले पहिला त मिस गरे हो नि एउटा, त्यो अहिले पछुताउन पर्ने एउटा अवस्थामा छौँ कि छैनौँ हामी? तपाईँ के भन्नुहुन्छ? डेफिनेटली म यसमा एकदम सहमत छु। किन नेपालको धेरै जसो म्युजियमहरू गभर्मेन्ट बाहेक अरू प्राइभेट म्युजियमहरू चाहिँ अघि भने टुरिस्टको लागि देखाउने टार्गेट त्यही गरेर बसेको छ, एज अ प्रोफेसनलिजममा चलेको छैन। कतिपय म्युजियमहरू प्रोफेसनलिजम चल्न खोज्दा पनि चल्न नसकेको स्थिति छ। यसले प्रोफेसनलिजम चाहिन्छ भन्ने कुरा चाहिँ अहिले देखायो। अब नेपालमा म्युजियम खोल्नलाई म्युजियोलोजी पढेको या म्युजियोलोजिस्ट चाहिन्छ भन्नेको माग पनि अब आउँछ। जब त्यहाँ म्युजियोलोजिस्ट हुन्छ, उसले विभिन्न टार्गेटको प्रोग्रामहरू ल्याएर सस्टेन कसरी गर्ने भनेको उसले सोचेर प्रोग्राम बनाएको हुन्छ। जब त्यहाँ म्युजियोलोजिस्ट हुँदैन, एउटा म्यानेजरले बनाउँदाखेरि पनि उसले सोचेको हुन्छ, तर उसले प्रफिट मात्रै सोचेको, पैसा मात्रै सोचेको, प्रशासनिक हिसाबले मात्रै सोचेको हुन्छ र म्युजियोलोजीको कन्सेप्ट हिसाबले सोचेको हुँदैन। अर्को कुरा म्युजियम भनेको जुन अहिलेको जुन 70 र पछिको हाम्रो 70 र 30% 25% आँकडा छ, त्यो चाहिँ कुनै हालमा नै मिट हुन सक्दैन, किन हामी त्यति फाइनेन्सियली छैन। किन आज गएर म्युजियमको टिकट इन्ट्रान्स बढाउने बित्तिकै भिजिटर स्वाट्टै घट्छ। त्यो किनभने भिजिटर इन्ट्रान्स बढाएर नेपाली हामी सस्टेन हुन्छौँ भन्ने कुरा नसोच्नु भयो, त्यो सोच्ने पनि हुँदैन। अझ सकेसम्म फी त घटाउनै पर्छ भन्छु, किनभने पर्यटन आन्तरिक पर्यटन भित्र हुनको लागि पैसा महँगो भने छिर्दैन। त्यसको लागि गभर्मेन्टको छुट्टै क्याम्पेन
अनि आइकमले चाहिँ कस्तो क्याम्पिङ गर्छ भने हामी डाइरेक्ट पब्लिकसँग हामी गएर प्रोग्राम गर्दैनौँ, पब्लिकलाई हामी दिँदैनौँ। हामीले भनेको हामीसँग आबद्ध भएको म्युजियम प्रोफेसनलहरूलाई उहाँलाई हामी इम्पावर गर्छौँ। अनि उहाँ चाहिँ पब्लिक जस्तै म एउटा भने म्युजियममा म काम गर्छु र मेरो म्युजियमको टार्गेटेड अहिले भनेपछि एउटा इमिडिएट टार्गेट लोकल कमिटीले टार्गेट गर्नुपर्ने उसले प्रोग्राम एक्जिबिसन डिजाइन गर्छ र उसलाई इम्पावर गर्नुपर्छ। हाम्रो आइकमको इम्पावरले एकजना म्युजियम प्रोफेसनल इम्पावर हुन्छ, उहाँले चाहिँ अरू कम्युनिटीलाई चाहिँ टानेर ल्याउँछ। डाइरेक्ट कम्युनिटी हामी चाहिँ लोकलसँग पब्लिकसँग हामी जान सकिँदैन, किन त्यो बुझ्दैन किनभने हामी टोटल टेक्निकल कुरा गर्छौँ धेरै जसो। त्यसले गर्दाखेरि अब आइकमको नेक्स्ट प्रोग्राम भनेको 2021 भनेको म्युजियम प्रोफेसनललाई चाहिँ कोभिड पछि मात्र होइन कि पछि भविष्यमा पनि काम लाग्ने म्युजियम मार्केटिङ एन्ड ब्रान्डिङको चाहिँ ट्रेनिङ गराउनै पर्ने हुन्छ, त्यसको इम्पावर गराउनै पर्ने। जुन हामी म्युजियममा डिजास्टरको कुरा गर्थ्यौँ, त्यो डिजास्टर हामीले कुरा गर्ने डिजास्टरभन्दा भिन्न खालको डिजास्टर पनि आयो होइन। यो पेन्डेमिक त कोभिड-19 को यसले एउटा पाठ पनि सिकायो। जुन हामी यो भूकम्पका अर्थात् आगलागीका सम्भाव्य चाहिँ त्यसको चाहिँ त्यो अरू किसिमका अब म्यानमेड भ्यान्डालिजम लगायतका यी किसिमका डिजास्टरहरू हुन सक्छन् मात्रै भनेर भन्थ्यौँ। अब यस्तो खालको एउटा साइलेन्ट डिजास्टर पनि आउन सक्ने रहेछ। यसले अर्को पाठ पनि सिकायो है संसारका म्युजियमहरूलाई, अरू क्षेत्रलाई सिकायो। यसले नेपालमा चाहिँ एउटा म्युजियम सेक्टरको प्याराडाइम सिफ्ट गर्ने अवस्था ल्याउन सक्छ कि सक्दैन विभिन्न किसिमले चाहिँ? त्यो त सकिन्छ, नसकिने त भन्न त सकिँदैन होइन, सकिनै छ। तर त्यसको लागि मेन त गभर्मेन्टको चाहिँ नीतिमै आउनु पर्यो। सङ्ग्रहालयको विकास अब नेपालमा कसरी गर्ने त? अहिलेसम्म त पर्यटनदेखि हाम्रो कला संस्कृति जोगाउने भन्ने मात्र एउटा सानो रेडिमेड नारा मात्र छ। अब म्युजियम डेफिनेसनसँग हामीसँगै बसेर म्युजियम डेफिनेसन, म्युजियमले गरिरहेको काम र अहिलेको स्थितिको म्युजियम तिनटालाई हामीले प्यारेलली गरेर अध्ययन गऱ्यो भने हामी क्लियर हुन्छौँ कि नेपालको म्युजियम कुन स्थितिमा छ भन्ने कुरा। त्योसँग त धेरै कुरा तालमेल मिल्दैन। म्युजियम एजुकेसन भनेको प्रोग्राम हामीका नेपालमा एकदमै कम छन्, थोरैले मात्र गरिरहेको छन्। म्युजियम एजुकेसन भनेको स्कुल स्टुडेन्ट ल्याएर मात्र घुमाएर पुग्दैन, इन्ट्रेक्टिभ नै छैन। जब स्टुडेन्ट आउँछ र स्टुडेन्ट आएर म्युजियम घुमेर म्युजियमसँग अब्जेक्टसँग उसको कम्युनिकेसन हुन्छ, अब्जेक्टसँग खेल्न पायो भने उसले बुझ्छन्, नत्र बुझ्दैन। त्यही भएर कोभिड अगाडि एउटा सानो प्रोजेक्ट हामी पाटन म्युजियममा पुनः ट्रायलको रूपमा काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टसँग मिलेर गरेका थियौँ। पाटन दरबार क्षेत्र घुमाउँ अनि चाहिँ एउटा स्टोरी बनाइदियो। म गरुडमा बसिरहेँ या कुनैमा भेहिकलमा बसिरहेँ भने स्टुडेन्ट आफैलाई त्यो फिलिङ गराउँदै उसले प्र्याक्टिकल गराउँदै लान्थ्यौँ। त्यसरी प्रडक्ट हामी डेभलप गर्न सक्यो भने त हाम्रो म्युजियम त अथाक छ नि। रिसोर्सको पनि कमी लाग्दैन ठुल्ठुलो म्युजियमहरूलाई, इभन सानो प्राइभेटकोलाई त आफ्नै ठाउँमा भने भिजिटर्सबाटै पनि हाम्रो आवश्यक जुन स्रोत हो त्यो चाहिँ धान्न सक्छ होइन। हामीले तपाईँले भने जस्तै तरिकाले 100% त सकिँदैन, मिनिमम चाहिँ सकिन्छ। अब केही नीतिगत कुराहरू, संरचनागत कुराहरू पनि हाम्रो नेपालको म्युजियम विकासका बाधकको रूपमा अर्थात् त्यसले चाहिँ एउटा चाहिँ फेसिलिटेसनको एउटा अभाव, रिक्तताको रूपमा चाहिँ रहेको छ नि है। त्यो त छ नि, छ होइन? छ, किनभने अहिले हामी म्युजियमको रजिस्ट्रेसनको प्रोसेस हेर्दाखेरि पनि को कता गइरहेछन्, सबै एकै ठाउँमा छैनन्। हुन त आफ्नो उद्देश्यमै छ, उहाँहरूको सबै उद्देश्य कतिपय अब रजिस्टर खोज्दै हिँड्यो भने त्यो पनि पाउँदैन। फर इक्जाम्पल इन्टरनेसनल माउन्टेन म्युजियमको हेर्दाखेरि इन्टरनेसनल माउन्टेन म्युजियमको रजिस्ट्रेसन अन्डर रजिस्ट्रेसन नेपाल माउन्टेनिङ एसोसिएसनसँग छ। पर्वतारोहण सम्बन्धी जानकारी दिने उद्देश्यले एउटा सङ्ग्रहालय स्थापना गर्ने भनेर गरिरहेको छ। त्यस्तै ज्यापु म्युजियमको कन्सेप्ट पनि त्यही छ। ज्यापु सोसाइटी, ज्यापु समाजसँग ज्यापु म्युजियम जोडिएको छ। ज्यापु समाज एउटा एनजिओ भयो, उसको अब्जेक्टिभ्समा एउटा म्युजियम खोल्ने भयो, त्यसरी म्युजियम खोलेको छ। तर ती सबै म्युजियमलाई जोड्ने एउटा स्टेट मेकानिजम चाहिँ छैन। त्यो कतिखेर सम्भव हुन्छ नि? हामीले कानुन ल्यायौँ भने सम्भव हुन्छ होला होइन? कानुन चाहिँ एउटा सानो काउन्सिलै जस्तै सङ्ग्रहालय परिषदै बनायो भने सङ्ग्रहालय जुनसुकै ठाउँमा ऊ रजिस्ट्रेसन भयो भने त्यहाँ पनि रजिस्ट्रेसन भयो भने अनि उसले फेसिलिटेसन गर्छ। विश्वमा चाहिँ कस्तो छ अभ्यास? त्यो काउन्सिल बनाउने चाहिँ अभ्यासहरू छ एउटा स्टेटको? विश्वमा धेरै जसो त्यो चाहिँ एसोसिएसनले गरिरहेको देख्छु म। म्युजियम एसोसिएसन त्यो एउटा त्यसमा गभर्मेन्टको एउटा बडी पनि बनायो अनि त्यहाँ ट्रेड युनियन जस्तै हामी ट्रेड युनियनमा मेम्बर भइसकेपछि हामी निजामती सङ्घ के जस्तै त्यो टाइप पनि चलिरहेको देखिन्छ। कहीँ म्युजियम बनाउन यो सानो मिनिमम क्राइटेरिया भनेर राखेको पनि देखिन्छ, तर यही भनेर इन्टरनेसनलमा पनि छैन। तर सबैले एउटै चिज चाहिँ के मान्छ भने आइकमको कोड अफ एथिक्स मान्छन्।
सङ्ग्रहालय भनिसकेपछि एउटा ब्रोडर एउटा थियोरिटिकल र लिगल एउटा फ्रेमवर्क एउटा चाहिँ इन्स्टिट्युसनल फ्रेमवर्क त स्टेट लेभलको त हुन्छ नि त होइन त्यो नहुँदाखेरि तपाईँले समग्र एउटा चाहिँ नेपालको एउटा राष्ट्रिय स्तरको सङ्ग्रहालय विकासको चाहिँ एउटा डिरेक्सन के हो त्यसको चाहिँ मिसन भिजन के हुने भन्ने कुरामा छरपष्ट भएको छ। अब यो कुरालाई पनि सम्बोधन गर्दै र कोभिड-19ले पारेको जुन असर छ त्यो असरलाई पनि सम्बोधन गर्दै नेपालको आगामी चाहिँ सङ्ग्रहालय विकासको बाटोलाई कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? कोभिड आफ्नो ठाउँमा छ, त्यो पनि तपाईँले कानुनीको कुरामा नेपाल सरकारबाट चाहिँ सम्बन्धित निकाय भनौँ, नेपाल सरकार मात्र नभएर सम्बन्धित निकायबाट चाहिँ नेपालमा सङ्ग्रहालय विकासको लागि चाहिँ युनिफर्मिटी एउटा रजिस्ट्रेसन सिस्टम र कस्तो मिनिमम स्ट्यान्डर्ड आफ्नै तरिकाले, किनभने हरेक अमेरिकन म्युजियमको स्ट्यान्डर्ड र युरोपियन म्युजियम स्ट्यान्डर्ड र नेपालको म्युजियम स्ट्यान्डर्ड एउटै हुन सक्दैन। नेपालको म्युजियमको स्ट्यान्डर्ड अनुसार कतिसम्म हामीले गर्न सकिन्छ त एउटा मिनिमम गाइडलाइन्स चाहिँ नेसनल लेभलको त्यो बनाउनुपर्छ, गाइडलाइन्स हुनुपर्छ। एउटा सङ्ग्रहालय स्थापना गर्न के गर्नुपर्छ त, या उसको पूर्वाधार के हुनुपर्छ? कुनै जस्तै पूर्वाधारै नभएसँग म सङ्ग्रहालय खोल्छु भनेर आउन सक्ला, त्यसलाई पनि दिनु भएन। पूर्वाधार भएको पनि उसको कुनै अब्जेक्टिभ नहुन सक्छ, त्यसलाई पनि दिनु भएन। त्यो सबै के चाहिन्छ, एउटा अब्जेक्टिभ्स पूर्वाधार सबैको एउटा गाइडलाइन्स चाहिँ तयार गर्नुपर्छ। सङ्ग्रहालय खोल्न गाइडलाइन्स हुनु अनि डेफिनेटली एउटा त्यो हुनुपर्छ नि। त्योभित्र स्पेसियली सङ्ग्रहालय खोलिसकेपछि या सङ्ग्रहालय सञ्चालन आइसकेपछि उसले आउटरिच प्रोग्राम हुनैपर्छ सङ्ग्रहालयको। विथआउट आउटरिच प्रोग्राम, यदि आउटरिच प्रोग्राम भयो भने कम्युनिटीसँग टाइअप भएर या नजिक सँगसँगै गइरहेको हुन्छ प्यारलली। नत्र आउटरिच प्रोग्राम म सङ्ग्रहालय खोल्छु या मानौँ एउटा टुरिज्मको राम्रो सेक्टर, मानौँ कुनै टुरिज्मको पोइन्ट अफ भ्यू, जस्तो पाटन दरबारको एउटा नयाँ घरमा म म्युजियम खोल्छु, म टिकट मात्र सेल गर्छु, त्यहाँबाट आम्दानी म आफै चलाउँछु या के प्राइभेट रूपमा चलाउँछु भन्ने उसले त्यसरी खोल्न दिनु भएन। किन उसको म्युजियमको अनुसार नन प्रफिट हुनै पऱ्यो, एउटा आउटरिचमा जाने सस्टेन हुनु पऱ्यो, आफ्नो ठाउँमा छ। तर आउटरिच प्रोग्राम बिना चाहिँ म्युजियम चलाउनु भएन। आउटरिच त एजुकेसन हुनसक्छ, सोसाइटी हुनसक्छ, या अरू उसको एम हुन्छ, म्युजियमको एम हुन्छ, अरू प्रोग्राम हुनसक्छ। त्यसरी एउटा गाइडलाइन्स बनाउनु पर्ने हुन्छ। त्यो गाइडलाइन अनि कोभिड पछिको कुरा चाहिँ जुन अब कसरी खोल्ने त आफ्नै ठाउँमा छ, नीतिगत रूपमा त आउनै पर्ने हुन्छ। अनि यो गाइडलाइन्स भनेको तपाईँले जुन हामी कानुनको कुरा गरिरहेको छौँ त्यो कानुनले नै तोक्नै पर्छ। त्यो गाइडलाइन्स भन्यो भने हामीले भनेको त्यो अर्को चाहिँ रजिस्ट्रेसन गर्ने मेकानिजम पनि त्यही गाइडलाइन्स होइन। उसको माउ रजिस्ट्रेसन आफ्नै ठाउँमा हुन्छ। जस्तै एजुकेसनको त स्कुलको म्युजियम भयो भने उसले स्कुलको जिल्ला शिक्षा के ठाउँमा गर्छ होला। त्यहाँ जस्तै वनमा हुनसक्छ, कि वनको पनि हामी कहाँ सबै हामी कहाँ, किन हामी सबै एक्सपर्टिज हामी कहाँ हुँदैन। हामीले त मात्र म्युजियोलोजीको एक्सपर्ट दिन सक्छौँ। आइकमको काउन्सिलले म्युजियम यस्तो हुनुपर्छ मात्र भन्छ। जस्तै कानुनी कुरा आयो भने मानव न्याय सङ्ग्रहालय, जुडिसियल सङ्ग्रहालय खोल्नु पऱ्यो, लको म्युजियम खोल्नु पऱ्यो भने त हामीले त म्युजियोलोजी केही गर्न सक्दैन, त्यसमा गाइडेन्स मात्र गर्न सकिन्छ। सम्बन्धित ठाउँमा भयो भने त्यहाँको रजिस्ट्रेसन आउँदाखेरि एउटा सानो फ्रेमवर्क मात्र दिन्छ। म्युजियम भनेको यस्तो एक्जिबिसन, डिस्प्ले के हुनुपर्ने त्यसमा, डिस्प्ले कस्तो हुनु पऱ्यो, अनि सँगसँगै उसको प्रोग्राम, आउटरिच प्रोग्राम, अनि म्युजियम प्रोफेसनल स्टाफ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ। आइकमले नेपालको म्युजियमको अवस्थालाई कसरी हेर्छ? त्यसको लिगल फ्रेमवर्क, त्यसको अपरेसन, त्यसको स्ट्यान्डर्डको हिसाबले चाहिँ र सम्भावनाको हिसाबले अहिले जुन जसरी रजिस्ट्रेसन भए पनि मोस्ट अफ द म्युजियम आफ्नो एक ठाउँमा रजिस्ट्रेसन भएर चलिरहेको छ। त्यसलाई एउटै ठाउँमा ल्याएर रजिस्ट्रेसन मात्र गराउने हो, एउटा डाटा इन्भेन्ट्री टाइपको मात्र गर्ने हो। अनि भोलि कसैले कहीँबाट म्युजियमको डेभलप गर्नु पऱ्यो भने कुन टाइपको म्युजियम छ भन्ने कुरा आइकमसँग नलेज हुन्छ र त्यो नलेज अरूलाई सेयर गर्छ। त्यही होइन, हाम्रो स्तर चाहिँ, हाम्रो अवस्था चाहिँ कस्तो हो? ठिक्क खालको हो कि कमजोर अवस्था हो कि? अहिले त कमजोर नै छ, कमजोर नै छ विश्वका अरू मुलुकहरूसँग तुलना गर्दा कमजोर नै छ, किन हामी आउटरिच प्रोग्राम नै छैन। र यसको पर्यटन प्रवर्धनसँग एउटा मुलुकको सांस्कृतिक होइन, अनि त्यसका आर्थिक, राजनीतिक, पुरातात्विक, ऐतिहासिक सभ्यताका पहिचानहरूलाई विश्वव्यापीकरण गर्नेसँग म्युजियमको भूमिका चाहिँ कस्तो रहन्छ? त्यो एकदमै ठुलो हुन्छ। म्युजियम एउटा जस्तै म कहीँ कुनै विदेशतिर गयो या कहीँ हामी इन्भाउन्ड नै गरौँ, नेपालमा कोही टुरिस्ट आयो, घुम्नको आयो, उसको धेरै टाइम छैन भने ऊ नेसनल म्युजियम गयो भने नेपालको होल हिस्ट्री पढेर जान्छ। उसले इभन विथिन 2 आवर्समा उसले एथनिकल हेर्छ, आर्ट हेर्छ, नेसनल हिस्ट्री हेर्छ, सबै हेरेर जानु पाउँछ। त्यति चाहिँ एफिसियन्सी रूपमा
नलेज दिन सकिने, एजुकेसन दिन सक्ने हो एउटा पर्यटकको रूपमा। अब एउटा नेपाली विद्यार्थीको रूपमा हेर्दाखेरि पनि उसले धेरै बुक पढाएको हुन्छ, 6, 7, 8 की हिस्ट्री, कल्चर, आर्ट सबै पढाएको हुन्छ, तर एक दिन उसले म्युजियम हेरिसकेपछि उसले जुन त्यो पढेको सबै रिफ्लेक्ट हुन्छ र उसले पढेको चाहिँ सबै ज्ञान सधैँको लागि लिइरहन्छ। त्यहाँदेखि इन्फर्मल एजुकेसन त भन्ने कारण त्यो त्यसको कारण पनि इम्पोर्टेन्स छ म्युजियमको। अर्को साथसाथै आन्तरिक पर्यटन, म सायद बायस हुनसक्छ होला, आन्तरिक पर्यटन प्रबन्धन गऱ्यो भने बाह्य पर्यटन अटोमेटिक प्रबन्धन हुन्छ। किन आन्तरिक पर्यटनमा आउने 10% एभरेजमा, मैले 2012मा लिएको डाटा अनुसार पाटन म्युजियम केसको डाटा, 10% चाहिँ हाम्रो भिजिटर अवश्य एबोर्ड जाँदो रहेछ पढाइको सिलसिलामा, घुम्नको सिलसिलामा, ट्रेनिङ अनेक सिलसिला। तर उहाँले हाम्रो त्यो बेला उहाँले हाम्रो प्रमोसन गर्नुहुँदैछ। तपाईँको आर्ट के छ, तपाईँको आइडेन्टिटी के छ भने हामी यो आर्ट छ है। त्यसपछिको डाटामा कन्टिन्युसली म फलोअप गर्दै जाँदाखेरि पाटन म्युजियमको अभियसली नेसनल एन्ड इन्टरनेसनल भिजिटर त्यसरी बढेको छ। पाटन म्युजियम हेर्छु भन्दै नै आउनेहरू छन्। ओके, भनेपछि अब म्युजियमले चाहिँ आएका पर्यटकहरू, भएका पर्यटकहरू अर्थात् पर्यटकको एउटा चाहिँ प्लानलाई, उद्देश्यलाई एउटा उनीहरूले खोजिरहेको एउटा विकल्पको रूपमा दिने एउटा थलो हो कि म्युजियम पर्यटक कसैले त्यहाँ भिजिट गर्न नखोजे पनि त्यसलाई चाहिँ पर्यटक बनाउन योगदान गर्ने थलो हो त म्युजियम? म्युजियम भनेको अलरेडी, अझ सजिलो गरी भने मैले, अलरेडी पर्यटक भइसकेका, पर्यटकको रूपमा चाहिँ उपस्थित रहेका व्यक्तिहरूको लागि भिजिटिङ सेन्टर हो कि सम्भाव्य पर्यटकहरू, पर्यटक नभइसकेका पर्यटक बनाउनको लागि पनि एउटा लिडिङ रोल खेल्न सक्ने, कन्ट्रिब्युसन गर्न सक्ने सेन्टर हो त म्युजियम? सम्भाव्य पर्यटक भएको त आफै भइसकेको छ। तर अघि इक्जाम्पल थियो नेसनल म्युजियमको इक्जाम्पल। नेसनल म्युजियमको एउटा आर्ट हेर्नलाई, मानौँ न अहिले कुनै आर्ट हेऱ्यो, त्यो आर्ट हेरेपछि त्यहाँ त नेपालकै कलेक्सन छ, मानौँ उसले शेर्पाको एउटा एथनिकल ग्रुपको त्यो हेरेपछि शेर्पाको उसले कम्युनिटीबाट जान चाह्यो भने ऊ त पुग्छ नि शेर्पा कम्युनिटीमा, त्यसले अर्को चाहिँ प्लस गर्छ। भनेपछि पर्यटक बढाउन योगदान गर्छ, बढाउनु योगदान गर्छ र त्यसले पर्यटकलाई नै टार्गेट गर्न सक्छ। अब अन्त्यमा विश्वमा चाहिँ सङ्ग्रहालयहरूको सङ्ख्या र अवस्थालाई हामीले हेर्दै गयौँ भने, जुन मैले सुरुमा पनि भने 95,000 चाहिँ सङ्ग्रहालयहरू छ। त्यो मध्ये अझ इन्ट्रेस्टिङ कुरा के छ भने सन् 2012 पछि खुलेका चाहिँ सङ्ग्रहालयहरूको हिस्सा 60% छ। पछिल्लो समयमा विश्वमै एउटा त्यो सङ्ग्रहालय बढ्ने क्रम चाहिँ बढिरहेको छ, जुन नेपालमा पनि बढ्दै गएको देखिन्छ। त्यो संसारको ट्रेन्डसँग नेपालको पनि सङ्ख्यात्मक वृद्धिको ट्रेन्ड मिल्दोजुल्दो देखिन्छ। अब त्यसलाई कन्ट्री वाइज हेऱ्यौँ भने जस्तो कि 65% म्युजियम चाहिँ नर्थ अमेरिका र केही वेस्टर्न युरोपमा मात्रै छ 95,000 मध्ये। अफ्रिकामा तपाईँ हेर्नु हो भने 0.9% मात्रै छ टोटल म्युजियमको हिस्सा अफ्रिकामा। अनि तपाईँ एसिया पेसिफिकमा हेर्नु भने जहाँ 48-50वटा जति मुलुक छन्, तिनीहरूको हिस्सा भनेको 12.9 करिब 13% मात्रै हो। भने डेभलपमेन्टको हिसाबले हेर्दाखेरि पनि, समग्र डेभलपमेन्टको हिसाबले हेर्दाखेरि पनि अभियसली नर्थ अमेरिका र वेस्टर्न युरोप लिडिङ नै हो वर्ल्डमा। अफ्रिका सबैभन्दा पछाडि नै हो, एसिया मध्यम खालकै हो। र यो म्युजियमको जुन त्यो सङ्ख्यात्मक अवस्था छ, त्यो सङ्ख्यात्मक अवस्थाले कुनै टेरिटोरीको चाहिँ समग्र विकासको अवस्थासँग मिल्दोजुल्दो हो कि भन्ने जस्तो चाहिँ ग्लोबल ट्रेन्ड हेर्दाखेरि देखिन्छ। डेफिनेटली तपाईँले उठाएको डाटा त एकदम राम्रो निकाल्नु ठिक हो। भनेपछि समग्र विकासको इन्डिकेटरको रूपमा चाहिँ म्युजियम डेभलपमेन्ट हुँदो रहेछ भनेर निष्कर्ष निकाल्न सकिन्छ यसको आधारमा? सकिन्छ, ठ्याक्कै सकिन्छ। किनभने म्युजियम भनेको एकदम हाई कस्ट अपरेसन कस्ट हो, होइन? सकिन्छ, होइन? त्यसो भए मेरो अर्को प्रश्न तपाईँलाई, त्यसो भए नेपालमा हामीले म्युजियमलाई योभन्दा छिटो गतिमा लैजाउँ भनेर सकिँदैन? जब अन्य विकासहरू माथि जान्छ तब मात्र म्युजियम पछि विकास हुने हो? डेफिनेटली देख्ने सङ्ख्यामा त विकास गर्नु त कुनै गाह्रो छैन, प्रत्यावर्तन गर्दै गए पनि हुन्छ। तर म्युजियम नै यो राम्रो म्युजियम है नेपालको, यो यतिवटा म्युजियम भन्नु र यतिवटा राम्रो म्युजियम भन्नु धेरै फरक छ। राम्रो म्युजियम, म्युजियोलोजीको जुन सङ्ग्रहालय विज्ञान छ उद्देश्य सञ्चालन गर्नलाई त्यति धेरै छिटो विकास हुँदैन। सङ्ख्या विकास होला, त्यो आफ्नो ठाउँमा छ। सङ्ख्याकोमा म सङ्ख्या क्वालिटी भन्दा क्वान्टिटी भन्दा पनि क्वालिटीमा जान्छु। क्वालिटीको रूपमा विकास गर्नु धेरै गाह्रो छन्, किन त्यसमा रिसोर्सदेखि लिएर ह्युमन रिसोर्स प्लस फाइनेन्सियल रिसोर्स चाहिन्छ र नीतिगत कुरा पनि त्यसमा हुनैपर्छ। र एउटा पब्लिक अवेरनेस, होइन? म्युजियम भिजिटिङको कल्चर नै डेभलप गर्नु पर्यो हामीले, होइन? त्यो कल्चर चाहिँ हामी कहाँ अलिक कमै छ अहिलेको अवस्थामा। त्यो त म्युजियम पनि अलिक ब्याकड्रप छ नि। म्युजियमले टार्गेटै गरेन त, कसैलाई बोलाएन भने त त्यहाँभित्र के छ भने हेर्नलाई त केही चिज त हुनु पर्यो। प्रडक्ट नआइकन त कोही पनि भिजिटर जाँदैन।
म्युजियम आफैले पनि कमिटीलाई बोलाउने किसिमले प्रडक्टहरू डिजाइन गर्नु पर्यो। हस् त यो समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र जुन कुराहरू हामी गर्नुपर्छ समग्र सङ्ग्रहालय विकासको लागि भनेर भन्नुभएको छ, तपाईँ आफै पनि म्युजियम प्रोफेसनल हुनुहुन्छ र आइकम जस्तो एउटा चाहिँ ग्लोबली रेप्युटेड इन्स्टिट्युसनको नेपाल च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले तपाईँको भूमिका त अहम नै हुन्छ, यसमा तपाईँहरू लाग्नु शुभकामना दिन तपाईँ। धन्यवाद। हस्, धन्यवाद। हस् त दर्शकवृन्द, आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ र हाम्रो निष्कर्ष के हो भने म्युजियम अर्थात् सङ्ग्रहालय भनेको समाजको एउटा चाहिँ प्रतिनिधित्व गर्ने एउटा केन्द्र हो, अर्थात् एउटा ठाउँ हो भने समाज भनेको म्युजियम को एउटा रिफ्लेक्सन अर्थात् म्युजियमलाई रिफ्लेक्ट गर्ने एउटा बृहत्तर एउटा क्षेत्र पनि हो समाजको। त्यस कारणले समाज र सङ्ग्रहालय बिचको अन्योन्याश्रित सम्बन्ध हुन्छ भने अर्को पाटो जब सङ्ग्रहालयको विकास भएको देखिन्छ तब त्यो मुलुकको समग्र विकासको स्तर पनि माथि नै हुन्छ भन्ने कुरा हामीले अहिले प्रस्तुत गरेका आँकडाहरूले पनि देखायो। कोभिड-19 को कारणले गर्दा हाम्रो सङ्ग्रहालय क्षेत्र जुन भर्खर एउटा विकासको क्रममा थियो त्यसमा ठुलो असर परेको छ। आर्थिक, सामाजिक, भिजिटर्सहरूकोदेखि लिएर कतिपय वस्तुको संरक्षणका कुराहरू लगायतका छन् र यी क्षेत्रमा हामीले काम गर्नुपर्ने छ भने समाजलाई सङ्ग्रहालयसँग जोड्नको लागि निकै मेहनत गर्नुपर्ने छ। त्यसका लागि राज्यले आफ्नो एउटा डेडिकेटेड इन्स्टिट्युसन मेकानिजम निर्माण गर्नेदेखि लिएर स्पष्ट कानुनी संरचनाहरू निर्माण गर्नुपर्ने पनि आवश्यकता छ भन्ने कुरा आजको छलफलको निष्कर्ष हो। यही निष्कर्षका साथ आजको छलफललाई यहीँ टुङ्ग्याउँछौँ। फेरि अर्को श्रृङ्खलामा हामी यस्तै हाम्रो समाजसँग जोडिएका विविध पक्षलाई लिएर उपस्थित हुनेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।